तपाईहरुलाई एक्सपेडिसन भन्दा अगाडि कसरी प्रिपेरेसन गरिन्छ त्यो कुरा देखाउनेछु। दुईटा किसिमको प्रिपेरेसन हुन्छ, एउटा चाहिँ पर्सनल गियरको इक्विपमेन्टको प्रिपेरेसन हुन्छ भने दोस्रो भनेको चाहिँ अफिसबाट जुन चाहिँ एउटा इक्विपमेन्टहरू जुन चाहिँ बेस क्याम्पमा बस्दा टेन्ट खानेकुरा इलेक्ट्रिसिटी सम्पूर्ण कुराको प्रिपेरेसन चाहिँ अफिसबाट हुन्छ। त्यो कुरा चाहिँ म आज यहाँहरूलाई अफिस भिजिट पनि गराउनेछु र कसरी प्रिपेरेसन हुन्छ के लगिन्छ भन्ने कुरा देखाउनेछु। अहिले चाहिँ म मेरो इलाइट एक्सपर्टको अफिसमा पुगिसकेको छु र यहाँहरूलाई म मेरो अफिस भिजिट पनि गराउनेछु। हेलो हेलो, उहाँ चाहिँ हाम्रो चन्द्रजी हुनुहुन्छ, बेस क्याम्पको लागि एभरेस्ट जुनसुकै हिमालय एक्सपेडिसनको हाम्रो चाहिँ सिनियर सेफ हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो दुई महिना एभरेस्टको लागि हो भने अब आउने रिसेन्टली एक्सपेडिसन चाहिँ मनासुलु बेस क्याम्पको फुल दुई एक महिनाको पिरियडको लागि चाहिँ फुडको प्लानिङ चाहिँ उहाँले गर्नुहुन्छ। मलाई एकदमै बारम्बार आइरहने क्वेसन भनेको चाहिँ बेस क्याम्पमा के खान्छ, के गर्छ, कस्तो कुराहरू खानु पाइन्छ, सबै खानेकुराहरू कस्तो हुन्छ भन्ने खालको एकदमै खुल्दुली छ। अब उहाँ चाहिँ एकदमै बेस क्याम्पको लागि विगत लामो समयदेखि एक्सपेडिसनको सेफको रूपले काम गर्नुहुन्छ र सबै खानाहरू चाहिँ एक्चुअली भन्नुपर्दाखेरि काठमाडौँबाट नै प्रिपेरेसन हुन्छ। अनि एक महिनाको पहिला त अझै हेलिकप्टर ट्रान्सपोर्टेसनहरू पनि थिएन, प्रपरली दुई महिनाको प्रिपेरेसन एकैचोटि प्लान गरेर जानुपर्ने हुन्थ्यो, तर अहिले त्यस्तो छैन। उहाँले चाहिँ हाम्रो मनासुलो एक्सपेडिसनको लागि चाहिँ खाना प्रिपेरेसन गर्दै हुनुहुन्छ भोलिबाट, र कस्तो छ प्रिपेरेसन, के हुन्छ, कस्तो कस्तो चिजहरू बनिन्छ मेरो अडियन्सको लागि भनिदिनु पऱ्यो। अब यसमा चाहिँ नर्मली जेउस काठमाडौँमा पाइने सबै कुरै बन्छ त्यहाँ, अब फ्रेस सब्जीहरू चाहिँ अलिक कमजोरी हुन्छ, त्यसमा कम हुन्छ। जुन देशको खाना पनि बन्न सकिन्छ त्यस ठाउँमा, अब युरोपियन भयो, कन्टिनेन्टल भयो, चाइनिज, इन्डियन सबै बन्छ त्यसमा। डेक्चीमा हामीले सबै बेकरी आइटम बनाउँथ्यो, त्यसमा क्लाइन्ट्सको अब हाम्रो शेर्पाहरूको पनि बर्थडे हुनसक्छ, त्यो बर्थडेमा हामीले केक बनाइन्थ्यो, त्यसमै पिज्जा त्यसमै बन्छ, बर्गर सबै बन्छ। अनि अहिले चाहिँ विगत दुई वर्ष तीन वर्षदेखि चाहिँ हामीले ओभन लगाएको छौँ ग्यासबाट चल्ने, त्यसमा असम्भव छ यो इलेक्ट्रोनिकको, त्यही भएर हामीले ग्यासवाला लगाएको छौँ अहिलेको लागि, अलिक सहज भइरहेको छ। अनि पहिले हो भने त हामीले दाउरामा नै काम गर्थ्यौँ, हामीले दाउरा बालेर आगोमा पनि गरिन्थ्यो, तर अहिले आएर चाहिँ सबै अलि राम्रो भएको छ, ग्यास पाइन्छ, मट्टितेल पाइन्छ, ओभन आएको छ अहिले। मैले काठमाडौँमा खाना बनाउनु र बेस क्याम्पमा खाना बनाउनुको च्यालेन्जहरू कति डिफ्रेन्ट छ, एकदम नर्मली भन्नुपर्दाखेरि, छुट्याएर भन्नुपर्दाखेरि? नर्मली भन्दाखेरि बेस क्याम्प चिसो भनेको 5000 माथि हो, अलि च्यालेन्जिङ त भइहाल्छ, अलिअलि गाह्रो हुन्छ, चिसो हुन्छ, पानी चिसो हुन्छ। यहाँ चाहिँ अहिले हामीले देखेको चाहिँ यो चाहिँ पर्सनल बेस क्याम्पभन्दा जुन बेला चाहिँ हामी क्लाइम्बिङ सुरु गर्छौँ, जुन चाहिँ अलिकति चिसो टेम्परेचरमा पुग्छौँ, हामीसँग हुने इक्विपमेन्ट गियरहरू चाहिँ म एउटा नाम भन्दै जान्छु। जस चाहिँ सबैभन्दा प्रोटेक्सन भनेको चाहिँ हाम्रो हेड अनि जुन चाहिँ हेलमेट, यो हामी क्लाइम्बिङको नेसेसरी सबै क्लाइम्बर्सहरूले लगाइरहेको हुन्छ भने चाहिँ अब बफ अब सनग्लासहरू हुन्छ, अनि यो फुल्ली सुट चाहिँ दुई किसिमको हुन्छ, एउटा चाहिँ हाफ हुन्छ भने एउटा चाहिँ फुल हुन्छ, यो चाहिँ फुल सुट छ, यो चाहिँ डाउन सुट प्रपर क्लाइम्बिङको लागि युज गर्ने डाउन सुट हो, अनि रोप यो चाहिँ यसलाई चाहिँ एउटा क्लाइम्बलाई गाइड गर्दाखेरि चाहिँ यो रोप अप गर्दाखेरिको सिस्टममा छ, यो चाहिँ हामीले डेमोको लागि यहाँ राखेको छौँ। अनि ब्याकप्याकमा चाहिँ नर्मली हामी कुनै पनि हाइकिङ जाँदाखेरि हाम्रो क्लाइम्बिङको ब्याकप्याकमा हुने भनेको चाहिँ नेसेसरी चिजहरू भनेको चाहिँ हामी कहिले लेट नाइट हुन्छ, कहिले ढिलो पुग्न सक्छौँ भनेर हेडलाइट, अनि त्यसमा चाहिने थोरै लाइट खानेकुरा, पानी, सनस्क्रिन र एक्स्ट्रा ग्लोभ्स, एक्स्ट्रा सनग्लास, त्यस्तो कुराहरू चाहिँ हामी ब्यागमा बोक्छौँ। अनि यदि अहिले चाहिँ अब फोनहरू चार्ज गर्नुपर्छ भने हामी एक्स्ट्रा ब्याट्री ब्याकअपहरू पनि ब्यागमा बोक्छौँ। अनि यो भयो ग्लोभ्स, अब ग्लोभ्स धेरै किसिमको हुन्छ, अनि नर्मल सिटीमा लाउने बाइक राइडिङ गर्दाखेरि लाउने ग्लोभ्स डिफ्रेन्ट खालको हुन्छ भने क्लाइम्बिङको ग्लोभ्स अलिक डिफ्रेन्ट खालको हुन्छ, यसमा पनि विभिन्न कम्पनीको विभिन्न डिफ्रेन्स भेराइटिजहरू हुन्छ। र यो भनेको
हार्नेस हार्नेस चाहिँ हाम्रो क्लाइम्बिङमा महत्त्वपूर्ण इक्विपमेन्ट हो यो चाहिँ हामी जुन बेला क्लाइम्बिङ गर्छौँ यो चाहिँ कन्टिन्यू नै क्लाइम्बर्सकोमा हुन्छ किनभने यो चाहिँ हाम्रो बडीमा एट्याच भएको हुन्छ र मुनि खुट्टामा पनि एट्याच भएको हुन्छ यसले चाहिँ हामी रोपसँग कनेक्ट गर्ने माध्यम हुन्छ यो रोप यहाँ कनेक्ट भएको देख्न सक्छौँ र फिक्स लाइन क्लाइम्बिङ र यो मेन रोप क्लाइम्बिङको स्टाइलमा छ फिक्स लाइन क्लाइम्बिङ होम चाहिँ यहाँ चाहिँ हाम्रो नेपालमा चाहिँ हार्नेसमा चाहिँ जुमारहरू जोडिएर हामी क्लाइम्बिङ गर्छौँ यो रह्यो 8000 मिटर बुट बुट पनि अब ट्रेकिङ बुट नर्मली हामीले सिटीमा लाउने नर्मली स्पोर्ट्स सुजहरू लाइन्छ भने हाइकिङ जाँदा डिफ्रेन्ट काइन्ड अफ बुटहरू लाइन्छ यो चाहिँ प्रपर 8000 मिटरको क्लाइम्बिङ बुट हो र यो पनि विभिन्न कम्पनीमा देख्न पाउँछौँ अनि यसमा चाहिँ विभिन्न पोकेटहरू छ हामीले चिसोमा कसरी फोनको ब्याट्री सेभ गर्ने भन्ने खालको खुल्दै लिएर हुनसक्छ यो चाहिँ हाम्रो यो भित्र र भित्र यसको भित्र पनि पोकेट छ र भित्र पनि पोकेट भएको हिसाबले चाहिँ ब्याट्रीलाई चाहिँ सेफ हाम्रो बडीसँग एट्याच गरेर न्यानोसँग राख्दाखेरि हाम्रो ब्याट्री चाहिँ सेफ गर्न सकिन्छ भने अर्को भनेको यहाँ मुनि पनि पोकेट छ यो मुनिको पोकेटले चाहिँ हाम्रो थाइमा डाइरेक्ट टच भएको कारणले गर्दाखेरि ब्याट्रीलाई प्रिजर्भ गरेर राख्न सकिन्छ फर्स्ट मनासुलु एक्सपिडिसनको ब्लगको लागि चाहिँ मैले इक्विपमेन्टहरू प्रिपरेसन गर्दाखेरि चाहिँ यो छ सोनीको 7R यो चाहिँ स्पेसल पिक्चरको लागि र यसको लागि लेन्स रहेको छ 2470 र यस्तै सोनीको A7S3 त्यो चाहिँ स्पेसली भिडियोको लागि र लेन्स चाहिँ बोथ यताउता युज गर्न मिलिहाल्छ र अर्को लेन्स रहेको छ यो चाहिँ कहिले कहिले एक्सपोडिसनमा एकदमै टाइट सर्ट वाइड एङ्गलमा खिच्नुपर्ने हुन्छ अनि लाइट वेट पनि छ र यो छ ट्याम्रनको 17-28 लेन्स अनि यो छ सिग्माको लेन्स 600mm यो चाहिँ बेस क्याम्पसम्म मात्रै जान्छ किनकि यसको हेभी वेटको कारणले गर्दाखेरि यो चाहिँ टाढा टाढाको केही कुराहरू खिच्न पऱ्यो भने चाहिँ यो लेन्स युजफुल हुन्छ र यसमा रहेको छ 600mm को एडप्टर पनि प्लस गर्दाखेरि चाहिँ 1200mm सजिलै खिच्न सकिन्छ चाहिँ हामीसँग चाहिँ DJIको गिम्बल छ यो गिम्बल चाहिँ हामीले नर्मली ब्याट्रीले कहाँसम्म भ्याउँछ पहिलो समय त हामीले बेस क्याम्प समिटसम्म पनि लगिसकेको छौँ यो चाहिँ एकदमै युजफुल हुन्छ PD को कार्बन फाइबरले बनेको क्यामेरा स्ट्यान्ड छ यो चाहिँ अहिलेसम्मकै लाइट वेट र बोक्न सजिलो पनि हुने तरिकाले बनाएको छ अब अहिले पछिल्लो समयमा एकदम हाइटको र डिफ्रेन्ट एङ्गलबाट पिक्चर भिडियो खिच्नलाई स्पेसली झन् माउन्टेनमा हामी आफ्नो बाटोभन्दा बाहिर अलग गएर केही कुरा पनि खिच्न सक्दैनौँ एकदम हाई रिस्क हुन्छ ड्रोन चाहिँ एकदमै एडभेन्चर र एकदमै पहाडतिर जानुहुन्छ भने चाहिँ एकदमै युजफुल हुन्छ र त्यही भएर हामीले पनि एक्सपेडिसनमा नर्मली ड्रोन युज गरिरहेका हुन्छौँ र यो छ म्याभिक हामी यो पनि युज गर्छौँ र यो धेरैवटा माउन्टेनमा युज भएर आएको ड्रोन पनि हो र अर्को रहेको छ म्याभिक 2 हामी यसलाई पनि युज गर्छौँ अनि अर्को छ DJIकै नयाँ एकदमै लेटेस्ट रहेको छ FPV ड्रोन यो चाहिँ अलिकति चलाउनलाई एकदमै कन्फिडेन्टको साथ एकदमै एक्सपिरियन्स नै हुनुपर्छ यसको स्पिड एकदमै बढी हुन्छ तर र मलाई पनि राम्रोसँग उडाउन आउँदैन र यदि माउन्टेनमा ड्रोन चाहिँ काहीँ मिसप्लेस भयो झऱ्यो भने चाहिँ यो जुनीमा चाहिँ ल्याउन सकिँदैन पुरै फेरि हेलिकप्टर चार्टर गरेर खोज्नु जानुपर्ने हुन्छ र यसको चाहिँ अलिकति मैले उडाएँ भने चाहिँ यसको अलिकति दुर्भाग्य नै होला जस्तो फिर्ता आउने कि नआउने थाहै हुँदैन यो चाहिँ रहेको छ गगल्स यो चाहिँ FPV ड्रोनको लागि स्पेसली लङ डिस्टेन्समा ड्रोनलाई उडाउँदाखेरि चाहिँ यसको सहायताबाट उडाउने हो अब हामी जुनसुकै ठाउँमा गए तापनि हामीलाई कम्युनिकेसन एकदमै इम्पोर्टेन्ट हुन्छ त्यसको लागि हामीले नेटवर्क नचल्ने ठाउँमा हामी जाँदाखेरि स्याटेलाइट फोन जुन चाहिँ यो चाहिँ इन्मारस्याट कम्पनीको रहेको छ र हामीले स्याटेलाइटबाट फोन गर्न सक्छौँ भने हामीलाई जति पनि खिचेको कन्टेन्टहरू हामीले फोटोहरू पोस्ट गर्दाखेरि चाहिँ हामीले इन्टरनेट स्याटेलाइट थ्रुबाट इन्टरनेट हामीले चलाउँछौँ यो चाहिँ एकदमै एक्सपेन्सिभ पनि हुन्छ र यो डिभाइसबाट हामीले स्याटेलाइटबाट इन्टरनेट चलाएर चाहिँ हाम्रो अडियन्सहरू र हाम्रो फ्यामिलीहरूसँग सजिलै जोडिन सक्छौँ यो चाहिँ हाम्रो डोम 10 यो चाहिँ बेस क्याम्प अनि बेस क्याम्पभन्दा माथि हामी चाहिँ जहाँ घर हुँदैन त्यो बेस क्याम्पभन्दा क्याम्प 1 क्याम्प 2 क्याम्प 3 क्याम्प 4 को लागि हामी यो टेन्टमा बस्ने खाने र सुत्ने टेन्टमा गर्छौँ
यहाँहरूलाई यो ट्रेन कसरी टाँगिन्छ कस्तो हुन्छ देखाउनेछौँ। कुन साइडमा कुन कलरको ले लगाउने भनेर यो चाहिँ सजिलोको लागि कलर डिफ्रेन्ट कलरमा मिलाइएको छ र यो चाहिँ टाँग्नका लागि इजी हुन्छ भनेर यसरी डिजाइन गरिएको ट्रेन हो। हाम्रो भित्रको पार्ट चाहिँ रेडी भइसकेको छ। यो चाहिँ बाहिरको कभर हो, यो चाहिँ स्नो र वाटरलाई मजासँग कभर गर्नको लागि डिजाइन गरिएको हो। यो चाहिँ अब हामी बनाउँदैछौँ। फाइनल्ली हाम्रो घर चाहिँ यस्तो हुन्छ। यो भागमा चाहिँ हामी सुत्ने अनि यो टेन्टको यो साइडहरूमा चाहिँ हाम्रो सामानहरू केही चिजहरू लाइटहरू खानेकुराहरू केहरू राख्न सकिन्छ। दुईपट्टि साइडमा छ र अनि यो भागमा चाहिँ हामीले खाना पकाउन सकिन्छ। सानो सानो ग्यास अनि खानेकुरा पकाउन सकिन्छ। अनि हाम्रो छेउ चाहिँ सुत्ने ठाउँ र रेस्ट गर्ने ठाउँ, बेसकै भन्दा माथिको यो चाहिँ हाम्रो घर हो। अनि यो साइडहरूमा यहाँ जाली राखेको छ, यो चाहिँ ब्रिदेबल अक्सिजनको लागि, सास फेर्नको लागि र हावा टु वे हुनको लागि, किनभने अक्सिजन र बाहिरको हावा सबै बन्द गरिसकेपछि एकदम त्यो नहोस् भन्नको लागि यसरी डिजाइन गरिएको छ। र यो चाहिँ हामी सुत्दाखेरि त्यसलाई यसरी यो पुरा कम्प्लिटली बन्द गऱ्यो भने चाहिँ अक्सिजनको मात्रा कम हुने, हावाको मात्रा कम हुने भएकोले जाली डिजाइन गरेको छ यो चाहिँ। अनि दुइटै यसबाटै खोलियो भने चाहिँ हामी पछाडिको भाग त्यो पासिस पनि देख्न सकिन्छौँ। यहाँ पनि एउटा जिपो लाइन हुन्छ र हामी बाहिर निस्केन र हाम्रो केही इक्विपमेन्ट झोलाहरू यहाँ राख्न सक्छौँ। यो ब्लगमा चाहिँ म कपनमा टाँगिएको यो टेन्ट देखाउने छु र अब नेक्स्ट ब्लगमा चाहिँ तपाईँहरूले मनासुटको बेस क्याम्प, क्याम्प वान, क्याम्प टू, क्याम्प थ्री, क्याम्प फोरको सम्भवतः समिटको पनि ड्रोन सटहरू देख्न सक्नुहुनेछ। फलो गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला अनि मजाले देख्नुहुन्छ। आजको यो प्रिपरेसन ब्लग चाहिँ सकिसकेको छ। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट अनि इनबक्समा म्यासेज पनि गर्न सक्नुहुनेछ, प्रतिक्रिया दिनुहोला र त्यही अनुसार हामी काम गर्दै जानेछौँ। अनि मसँगै मेरो मनासुलुको एक्सपिडिसनमा चाहिँ हाम्रो खुङ्कार खतरा माउन्ट एभरेस्ट बाम बाम क्लाइम्बिङ गर्ने गाइडहरू चाहिँ उहाँहरू हुनुहुन्छ। त्यस कारण सबैजना हाम्रो टिममा हुन्छ। कर्म, रमेश गुरु, गालदेन शेर्पा, सन्तोष राई, हाम्रो सेफ। लाइक, सेयर र कमेन्ट गरिदिनु होला। लाइक र कमेन्ट र सेयर गरिदिनु। ब्लगलाई चाहिँ लाइक अनि सब्सक्राइब अनि सेयर गरिदिनु होला। सब्सक्राइब गरिसकेपछि त्यो राइट साइडको त्यो घन्टी पनि टिङ्ग पारिदिनु होला। ब्लगमै फर्स्ट एक्सपिरिसन ब्लग चाहिँ निम्मा दाइले सुरु गर्नुभएको होला, त्यही भएर सबैलाई नयाँ नै हुनेछ होइन। लाइक, सेयर, कमेन्ट भन्ने कुरा त भइरहन्छ र यदि तपाईँलाई कस्तो लाग्छ त्यो पनि प्रतिक्रिया दिनु होला। हजुर,